Hello, dear student and friends. You are welcome to my YouTube channel, New Upgrade Biology. Today in this video, we are going to study about the cell theory. Under this heading, we will study about history of the cell theory, postulate of the cell theory, and the drawbacks of the cell theory. Watch this video up to the end and take more and more benefit. Let's start this video. सुरुमा हामी history of the cell theory भनेर पढ्छौं. The first concept about the cell theory was given by H.J. Deutrochet in 1824. He boiled mimosa in nitric acid and separated the cell. पहिलो concept H.J. Deutrochet ले दिएका थिए. कतिखेर in 1824 उहाँको एक्सपेरिमेन्ट के थियो? He boiled the mimosa. Mimosa भनेको टच मी नट प्लान्ट भनेर हामी चिन्छौं. त्यसलाई नाइट्रिक एसिडसँग बोइल गर्दा अनि त्यहाँ चाहिँ सेल सेपरेट भयो र सेलको स्टडी गरे र कन्सेप्ट दिए सेल थ्योरीको. तैपनि उहाँलाई सेल थ्योरीको क्रेडिट मिलेन. पछि अर्को साइन्टिस्ट जसलाई हामी मैथियस स्लेडन in 1838 AD ma, he studied a large number of the plants and found that all plants are composed of the various kind of cells that form the tissues. Matthias Sladen in 1838 AD ma plant ma study गरे र त्यहाँ के पता लगाए त कि plant body is composed of the many cells. सेल्सहरु मिलेर अनि टिस्यु बनाउँछ. त्यसरी नै Theodore Swan, he is a zoologist. उहाँले चाहिँ 1839 मा एक वर्षको अन्तरालमा अनि in 1839 AD मा उहाँले एनिमल सेलको बारेमा स्टडी गरे र he observed that all animal cells had a thin outer layer called plasma membrane. He also found that plant cells have a cell wall that is absent in animal cells. यो पनि पता लगाए कि प्लान्ट सेल मा सेल वाल हुन्छ र त्यो सेल वाल चाहिँ एनिमल सेलमा प्रेजेन्ट हुँदैन. त्यसरी नै based on these studies, he gave a hypothesis that all organisms are made up of cells are product of the cells. उहाँले भन्नुभयो कि चाहिँ जति पनि अर्गानिजम्सहरु छन् सबै चाहिँ सेलबाट बनेछन् अथवा हामी सेलको प्रोडक्ट भनेर चिन्न सकिन्छ अथवा मान्न सकिन्छ कि कुनै पनि अर्गानिजम चाहिँ सेलहरुको प्रोडक्ट हो. Later in 1855, Rudolf Virchow explained that cell divide and new cells arise from pre-existing cells like omnis cellula e cellula भनेर कन्सेप्ट दिए र यो अनुसार चाहिँ यो साइन्टिस्ट जसलाई हामी कुन नामबाट चिन्छौं र्युडोल्फ भिर्चो ले बताए कि सेलमा डिभिजन हुँदो रहेछ र जुनसुकै सेल चाहिँ कहाँबाट प्राप्त हुन्छ कहाँबाट बन्छ त त्यो प्री एक्जिस्टिङ पहिलेदेखि भएको सेल डिभाइड भएर अथवा ओल्ड सेल्सहरु हैन डिभाइड हुन्छन् र न्यू सेल्सहरु त्यसबाट बन्छन् भने द सेल्स आर अराइज फ्रम द प्री एक्जिस्टिङ cells. Then the cell theory was modified and the following postulates were given. त्यसपछि के आयो त त्यो सेल थ्योरीमा विभिन्न प्रकारको मोडिफिकेसन भयो र लास्टमा हामी क्रेडिट कोलाई दियौं त सेल थ्योरीलाई कोले प्रतिपादन गरे अथवा सेल थ्योरीलाई कोले दिए भनेको
हामी यी दुईवटा साइन्टिस्टलाई फेरि लिने गर्छौं। मैथियस स्लेडन र थियोडर स्वानको नाम त्यहाँ जोडिएको हुन्छ। सेल थ्योरी was given by the Matthias and Theodore Swan. Now, second one, we have to study the postulate of the cell theory. तो सेल थ्योरी भित्र के पोइन्ट्सहरु छन् त, के कुराहरु भनिएछ ती हामी यहाँ पोइन्ट वाइज पढ्ने छौं। जस्तै फर्स्ट पोइन्ट, all living organisms are made up of one cell or more cells. जति पनि लिभिङ अर्गानिजमहरु छन् या त तिनीहरु एउटा सेलबाट बनेछन् या तिनीहरु के हुन् त सेलहरुको प्रोडक्ट हुन्, कईवटा सेलहरुबाट बनेका हुन्छन्। Means on the basis of this we can say the living organisms are either unicellular or they are multicellular. Second point, cell contains protoplasm. Cell contains protoplasm with nucleus. सेल भित्र अनिवार्य रूपले के हुनुपर्छ कि प्रोटोप्लाज्म हुन्छ, जुन एउटा लिक्विडी सब्स्टेन्स हो, जेली लाइक सब्स्टेन्स हो र त्यहाँ फेरि सेल भित्रै त्यो प्रोटोप्लाज्ममा न्यूक्लियस हुन्छ भनेर कन्सेप्ट आयो। त्यसरी नै थर्डमा यहाँ हामी हेर्दाखेरि सेल इज इन्क्लोज्ड बाइ अ सेल मेम्ब्रेन भनेर कुरा आयो कि द सेल इज enclosed by the cell membrane that may or may not have the cell wall. Cell wall plant cell मा हुन्छ अनि animal cell मा हुँदैन, तर cell membrane चाहिँ के हो दुईटैमा हुन्छ। त्यही भएर यहाँ भनिएछ कि cell is enclosed by the cell membrane भने it is compulsory, cell चाहिँ cell membrane बाट घेरिएको हुनुपर्छ। तर त्यसमा cell wall छ कि छैन भने that is being determined by whether this is animal cell or plant cell. यदि animal cell हो भने त्यहाँ चाहिँ cell membrane मात्रै हुने भयो अनि cell wall हुँदैन, तर plant cell हो भने त्यहाँ cell membrane सँगै चाहिँ cell wall पनि हुन्छ। त्यसरी नै यहाँ यो पोइन्टमा हामी हेर्दा all the metabolic functions of the organisms are the product of the function of independent and individual cells. सेलले कुनै हामी लिभिङ अर्गानिजममा मेटाबोलिक प्रोसेसहरु जति पढ्छौं ती सबैलाई कोले कन्डक्ट, कोले डिटरमाइन, कोले डाइरेक्सन दिन्छ भने हामी भन्न सकिन्छ त्यो भनेको सेल हो। सेल भित्र जुन प्रोडक्ट्सहरु छन्, सेल भित्रका हैन क्रियाकलापहरु छन् ती नै चाहिँ के हुन्, त्यसलाई हामी यदि प्रोडक्टको रूपमा लिने हो भने सबै चाहिँ हाम्रो के हो मेटाबोलिक प्रोसेस हो or metabolic function हो। All the metabolic function of the organisms are the product of the function of independent and individual cells. In the same way, all the cells arise from the pre-existing cells. जति पनि सेलहरु छन् तिनीहरु कहाँबाट बन्छन् त त्यो भन्दा पहिले भएको pre-existing सेलबाट मात्रै बन्छन्, जसलाई हामी सेल डिभिजन प्रोसेस भनेर चिन्छौं। सेल डिभिजन भएर नै नयाँ सेलहरु बन्छन्, फेरि त्यो सेल मेच्योर्ड हुन्छ र त्यसमा डिभिजन हुन्छ and this process is continued. So all the cells arise or all the cells are formed from pre-existing cell भनेर बुझिन्छ। In the same way, यो पोइन्टमा हामी हेर्दा energy flow occurs within the cells. सेल भित्रै पनि energy flow हुन्छ। This is due to the various metabolic activities occurring inside the cells. सेल भित्र विभिन्न प्रकारका मेटाबोलिक एक्टिभिटीजहरु हुन्छ र ती मेटाबोलिक एक्टिभिटीजहरुको कारणले गर्दा सेल भित्रै पनि चाहिँ एनर्जी फ्लो हुन्छ। नेक्स्ट यहाँ फेरि हामी हेर्छौं यो पोइन्ट अनुसार each cell contains the whole complement of the genetic information. प्रत्येक सेलमा के हुन्छ त्यहाँ जेनेटिक इन्फर्मेसन लाई कंडक्ट गर्ने अनि कम्प्लिमेन्ट अथवा यू कैन से द न्यूक्लियस contains the chromosomes contains the genes, okay, DNA, जसले हेरिडिटरी क्यारेक्टरलाई एक जेनेरेसनबाट अर्को जेनेरेसनमा लग्ने काम गर्छ। त हामी यसलाई
जेनेटिक्स अफ सेल भनेर पनि चिन्छौँ, आर साइटोजेनेटिक्स टर्म आउँछ। त्यसको नामबाट चिनिन्छ कि सेलले चाहिँ के गर्छ त जेनेटिक्समा पनि मद्दत गर्छ अथवा हेरिडिटरी क्यारेक्टरलाई एक जेनेरेसनबाट अर्को जेनेरेसनमा लग्ने काम गर्छ। त त्यो क्यारियर्सहरू कहाँ छन् त विथिन द सेल, विथिन द सेल, सेलभित्रै तिनीहरू पनि पर्छ। त्यसरी नै यहाँ यो पोइन्टमा all cells are basically alike in chemical composition. प्राय जसो सबै सेलहरू केमिकल कम्पोजिसनमा हेर्ने भने they are the similar, alike and metabolic activities. In the same way, the cells have totipotency and can form the whole organism under a specific set of condition. अब हामी यहाँ बुझ्नुपर्छ कि सेलमा उसले के भने कि सेल have the capacity, totipotency भनेको capacity, ability, and can form the whole organism. To form the whole organism, फेरि यसको मिनिङ हामीले बुझ्नुपर्छ कि प्रत्येक सेलमा क्यापेसिटी हुन्छ कि उसले अनि जुन अर्गानिजमको सेल हो त्यस्तै खालको अनि नयाँ अर्गानिजम बनाउन सक्छ। त्यो कहाँ स्पेसिफिक under a specific set of condition भनेको under the control environment like in lab. Okay, in the same way, in recent year a large number of the subcellular structures have been observed. This demonstrate that a cell is no longer a basic unit of life. Life can exist without a cell. Okay, अहिले हामी हेर्दाखेरि रिसेन्टली के हेरिरहेछौँ कि large number of the subcellular structures have been discovered. Subcellular भनेको सेल भन्दा पनि सानो कुराहरू अब्जर्भ गरिएछ र त्यो अनुसार के भनिन्छ कि which demonstrate that a cell is not the longer a basic unit of life. अब रिसर्च भइरहेछ कि life can exist without a cell too. This is the new concept. Okay, the research recent years research को रूपमा हामी चिन्नुपर्छ. This point is the extra. This we have not to include. Okay, under the like cell theory, but as a recent years research को रूपमा हामी यसलाई चिन्न सकिन्छ. त्यस्तै यहाँ हेर्नु अब थर्ड पोइन्ट ड्रब्याक्स अफ सेल थ्योरी. हामी पढ्यौं कि सेल थ्योरीले धेरै नै कुराहरू बतायो, त्यति कामहरू गरे र तै पनि चाहिँ के भयो त त्यसमा केही कमी कमजोरीहरू छन्, ती त्रुटिहरू छन् जसलाई हामी ड्रब्याक्स अफ सेल थ्योरी भनेर बुझ्छौं अथवा सेल थ्योरीको ड्रब्याक्स, डिमेरिट्सको रूपमा पढिन्छ. जस्तै यहाँ viruses do not have a cell. They are called acellular organism or cell machinery for vital functions. भाइरसलाई हामी हेर्दाखेरि त्यो कम्प्लिट सेल हैन, दैट इज द एसेलुलर अर्गानिजम हो. त्यसमा प्रोटोप्लाज्म हुँदैन, जसले गर्दा त्यसलाई हामी कम्प्लिट सेल भनेर बुझ्न सकिन्न. तैपनि इट डज नट ओबे द सेल थ्योरी. उसले सेल थ्योरीलाई ओबे गरेन. त्यसलाई चाहिँ भाइरस अनि एसेलुलर हुँदा हुँदा पनि त्यसलाई सेलको रूपमा मान्दा त्यसले चाहिँ सेल थ्योरीलाई फलो गरेन अथवा इट डज नट obey the theory of the e-cellular, which is the main concept of the cell theory. In the same way, a number of nuclei are present in the body of the some organism where differentiation of the cell is absent. धेरै जसो अर्गानिजममा हामी हेर्दाखेरि एउटै सेल भित्र चाहिँ के हुन्छ त कईवटा न्यूक्लियसहरू भेट्छन् र ती सेलहरू मा डिफरेन्सिएसन भएको हुँदैन. भनेको यस्तो लाग्छ कि यो एउटै सेल हो र ती सेलमा कईवटा न्यूक्लियसहरू हुन्छन्. त्यसलाई हामी एज अ मल्टिन्युक्लिएट सेलको रूपमा चिन्छौं र त्यस्तो न्यूक्लियस मल्टिन्युक्लिएट भएको सेल जुन अर्गानिजममा हुन्छ त्यसलाई हामी कोइनोसाइटिक अर्गानिजम भनेर चिनिन्छ र कोइनोसाइटिक सेल पनि भनिन्छ त्यो सेललाई जसमा चाहिँ अनि
more than two nucleus or more than like you guys say many nucleus are present. Example को रूपमा हामी लिन सक्छौं राइजोपस फंगस एउटा हो फंगस हो र भाउचेरिया which is a algae. यसले हामीलाई के सिकायो कि सेल थ्योरीले भने थियो कि सेलमा प्रोटोप्लाज्म जसमा न्यूक्लियस हुन्छ तर त्यो कतिवटा न्यूक्लियस हुन्छ भनेर कन्सेप्ट दिएन। त यो मल्टीन्यूक्लिएट उसको अनुसार एउटा न्यूक्लियस हुनुपर्ने तर यहाँ मल्टीन्यूक्लिएट जसलाई हामी सेल थ्योरीको ड्रब्याक्स भनेर चिन्छौं। त्यसरी नै यहाँ sieve tubes, there are some of the cells which do not have the nucleus, like the sieve tube element, and the mature RBC. Mature RBC of the mammals, red blood cells, also do not contain the nucleus, but they are considered as the cell. This things is not followed by the cell theory. Cell theory अनुसार प्रत्येक सेलमा के हुनुपर्छ त न्यूक्लियस अनिवार्य हुनुपर्छ। तर यस्ता पनि सेलहरू छन् जस्तै मेच्योर्ड आरबीसी भयो अनि यो सिभ ट्युब एलिमेन्ट्सहरू भए जुन चाहिँ कन्डक्टिङ टिस्युमा हामी पढ्छौं तिनीहरूमा चाहिँ न्यूक्लियस हुँदैन त्यही पनि तिनीहरूलाई हामी सेल भनेर चिन्छौं। दे आर आल्सो कॉल्ड द सेल व्हिच डज नट फलो द सेल थ्योरी। In the same way, the well-defined nucleus is absent in prokaryotic. Instead, a nucleate false nucleus is present. धेरै जसो चाहिँ प्रोक्यारियोटिक सेल्सहरू छन् जस्तै ब्याक्टेरिया साइनोब्याक्टेरिया त्यहाँ चाहिँ न्यूक्लियस एब्सेन्ट पनि छैन र ट्रू न्यूक्लियस पनि छैन। त्यसमा न्यूक्लियस भित्र भएको जुन न्यूक्लिक म्याटरहरू हुन्छन् दे आर लाइक नेकेड, they do not have the nuclear membrane, they are called the false nucleus. So false nucleus को बारेमा अनि सेल थ्योरी भित्र कुनै चाहिँ कुरा चलेको छैन अथवा सेल थ्योरी does not explain about the false nucleus present in the prokaryotic cells. In the same way, prokaryotes also lack many cell organelles which are present in the eukaryotics. Eukaryotic cell भित्र भएको धेरै जसो यस्तो organellesहरू छन्, cell organelles like mitochondria and other parts which are not present in prokaryotic cells, but they are also considered as the cells. So this point is also not followed by the cell theory. In the same way, Sladen believed that new cells arise from the cytoblast or nucleus, but Swan thought through crystallization. However, the chemical origin of the life and cells are not explained. Okay. By this way, we have studied the drawbacks of cell theory. In this video, we have studied first point, history of the cell theory, second, postulate of the cell theory, third, drawbacks of the cell theory,